बाराको चुरियामाईमा भारतीय तीर्थयात्री बोकेको बस दुर्घटना हुँदा 1 नेपाली सहित 7 जनाको मृत्यु, 20 जना घाइते। सुदूरपश्चिममा गौरा पर्व आज धुमधामका साथ मनाइँदै गौरा पर्वले नेपाली मौलिक संस्कृतिको संरक्षण गर्ने राष्ट्रपति पौडेलको भनाई। रुसमा भएको विमान दुर्घटनामा निजी सैन्य समूह वाग्नरका प्रमुख एवगेनी प्रिगोजिनको मृत्यु, अन्य 10 जना समेत मारिएको खबर। र लियोनेल मेसीको कप्तानीमा रहेको इन्टर मायामी युएस ओपन कपको फाइनलमा प्रवेश, टाइब्रेकरमा सिन्सिनाटी 5-4 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र म दिवा। अब समाचार विस्तारमा। बाराको चुरियामाईमा भारतीय तीर्थयात्री बोकेको बस दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ। मृत्यु हुनेको शनाखत हुन सकेको छैन। दुर्घटनामा परि 20 जना घाइते भएका छन्। काठमाडौँबाट जनकपुरतर्फ जाँदै गरेको बस जितपुर सिमरा उपमहानगरपालिका चुरियामाई नजिक दुर्घटनामा परेको हो। बसमा सवार 27 जना मध्ये 7 जनाको मृत्यु भएको बाराका प्रहरी प्रमुख एसपी हुबिन्द्र बोगटीले जानकारी दिनुभयो। मृत्यु हुनेमा 1 जना नेपाली र 6 जना भारतीय नागरिक रहेको बोगटीले बताउनुभयो। घाइते यात्रुको मकनपुरको हेटौडा स्थित विभिन्न अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। तीव्र गतिका कारण बस दुर्घटना भएको प्रहरीको अनुमान छ। दुर्घटनाबारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। बसका चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। कर्णाली र सुदूरपश्चिमवासीको महत्वपूर्ण गौरा पर्व हर्षोल्लासका साथ आज मनाइँदैछ। काठमाडौँमा बसोबास गर्दै आएका कर्णाली र सुदूरपश्चिमवासीले टुडी खेलमा विशेष कार्यक्रमको आयोजना गरेका छन्। कर्णाली र सुदूरपश्चिमका जिल्लामा समेत आज गौरा पर्वको रौनक छाएको छ। गौरा पर्वको मुख्य दिन आज अठबली अर्थात् अष्टमीका दिन गौराको पूजा आज गरी मनाइन्छ। मौलिक संस्कृति झल्किने गरी मनाइने गौरा पर्व डडेलधुरा, दार्चुला, बैतडी, डोटी, बझाङ, अछाम, कैलाली, कञ्चनपुर तथा भारत उत्तराखण्डको कुमाऊ गढवालमा समेत मनाउने चलन छ। काम विशेषले घरबाट टाढा गएकाहरू पनि गौरा पर्व मनाउन घर फर्कने गर्छन्। भदौ शुक्ल पञ्चमीदेखि महिलाहरूले व्रत बसी केराउ, गहत, गहुँ, मास र गुरौस मिसाएर तामाको भाँडामा बिरुडा भिजाएपछि गौरा पर्व सुरु हुन्छ। अठबली अर्थात् अष्टमीको दिन आज भने व्रत बसेर गौरा पर्व मनाउने स्थल गौरा खलामा पार्वती र शिवको पूजाआजा गर्ने चलन छ। गौरा पर्वको अवसरमा सुदूरपश्चिम सरकारले प्रदेशमा आज सार्वजनिक विदा दिएको छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले गौरा पर्वले नेपाली मौलिक संस्कृतिको संरक्षण गर्दै समाजमा विद्यमान अन्धविश्वास, विभेद, विकृति एवं विसङ्गति अन्त्य गरी सभ्य, सुसंस्कृत र समतामूलक समाजको निर्माण गर्न प्रेरणा मिलोस् भन्ने शुभकामना व्यक्त गर्नुभएको छ। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले पनि गौरा पर्वका अवसरमा शुभकामना दिनुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सामाजिक, सांस्कृतिक तथा प्राकृतिक मौलिक विशेषता बोकेको गौरा पर्वको अवसरमा सुख, शान्ति र समृद्धिको कामना गर्नुभएको छ। कोशीका प्रदेश प्रमुख परशुराम खापुङले प्रदेशसभाको चालु तेस्रो तथा हिउँदे अधिवेशन अन्त्य गर्नुभएको छ। प्रदेश सरकारको सिफारिसमा प्रदेश प्रमुख खापुङले गैराती 12 बजेदेखि अधिवेशन अन्त्य गरेको प्रदेश प्रमुख कार्यालयका प्रवक्ता नरेन्द्र श्रेष्ठले बताउनुभयो। प्रदेश सरकार मन्त्री परिषदको बैठकले हिजो हिउँदे अधिवेशन अन्त्यका लागि प्रदेश प्रमुख खापुङ समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। प्रदेशलाई बजेट शून्यतामा जान नदिन अधिवेशन अन्त्य गरी प्रदेश सरकारले तत्कालीन हिक्मत कुमार कार्की नेतृत्वको सरकारले अध्यादेश मार्फत ल्याएको चालु आर्थिक वर्षको बजेट फिर्ता गरी बजेट सम्बन्धी अर्को अध्यादेश ल्याउने तयारी गरेको छ। मुख्यमन्त्री उद्धव थापाले सभाध्यक्ष इस्रायल मन्सुरीको मतले लिएको विश्वासको मत असंवैधानिक भएको भन्दै हिजो प्रतिपक्षी दल एमालेका नेता हिक्मत कुमार कार्कीले सर्वोच्च अदालतमा रिट निवेदन दायर गर्नुभएको थियो। कार्कीले दर्ता गराएको रिट निवेदनमा मुख्यमन्त्री थापाले संविधानको धारा 186 विपरीत सभाध्यक्ष मन्सुरीको मतले गैर संवैधानिक रूपमा सिद्ध गरेको विश्वासको मत शून्य सरह भई सरकारको हैसियत विश्वासको मत प्राप्त गर्नु पूर्वको भएकाले रिट निवेदनको अन्तिम टुङ्गो नलागेसम्म कुनै पनि दीर्घकालीन महत्त्वको असर पर्ने र दूरगामी प्रकृतिको निर्णय नगराउन सर्वोच्च अदालतको नियमावली 2074 को नियम 49 बमोजिम अन्तरिम आदेशको माग दाबी गरेको उल्लेख छ। सो माग दाबी अनुसार सर्वोच्चले अन्तरिम आदेश गरिदिएको अवस्थामा प्रदेश भदौ 10 गतेबाट बजेट शून्यतामा जाने जोखिम रहेकाले सरकारले अधिवेशन अन्त्य गरी बजेट सम्बन्धी अर्को अध्यादेश ल्याउने तयारीमा जुटेको सत्ता गठबन्धन स्रोतको भनाइ छ।
राजनीतिक दबावका कारण प्राविधिक शिक्षालाई गुणस्तरीय बनाउन नसकिएको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीका उपाध्यक्ष खगेन्द्र प्रसाद अधिकारीले बताउनु भएको छ। पछिल्लो समय मुलुकमा प्राविधिक शिक्षा दिने शिक्षालयको संख्या करिब 12 पुग्दा सो अनुसार विद्यार्थीको संख्या भने बढ्न सकेको छैन। हाल सिटिभिटीमा भर्ना क्षमताको तुलनामा विद्यार्थी भर्ना 50% भन्दा कम हुँदै आएको छ। यसै सन्दर्भमा हामीले प्राविधिक शिक्षाको क्षेत्रमा कस्तो खाले राजनीतिक दबाव आउने गरेको छ भनेर उपाध्यक्ष अधिकारीलाई सोधेका छौं। र यो के भयो भने म भर्खर उपाध्यक्ष भनेर म जिम्मेवारीमा आएको थिएँ। तत्कालीन माननीय मन्त्रीज्यूले यो विस्तारको कुरालाई असाध्यै जोडका साथ अगाडि बढाउन खोज्नुभयो र मैले एक समयमा पुगेपछि माननीय मन्त्रीज्यूसँग भने मन्त्रीज्यू अब विस्तार असाध्यै धेरै भयो, अब हामी गुणस्तरीयतिर जाउँ, अब हामी विस्तारलाई अहिले रोकौँ, केही समय विस्तारलाई रोकौँ र अब हामी चाहिँ गुणस्तर कायम गर्नेतिर लागौँ भनेर मैले माननीय मन्त्रीज्यूलाई तत्कालीन माननीय मन्त्रीज्यूलाई धेरैचोटि नामै तोकेर भन्नुहोस् न। अब तत्कालीन रूपमा माननीय मन्त्री गिरिराजमणि पोखरेलज्यूसँग मैले यो आग्रह गरेको थिएँ अनि उहाँले होइन अहिले विस्तार गर्दै जाउँ, किनभने अब सिटिभिटीको मापदण्डहरू असाध्य चाहिँ कम्प्लेक्स छन्। अब अहिले देशभरि हामीले विस्तार गर्नु परेको छ, सरकारको नीतिमा पनि आएको छ 70% विद्यार्थीको पहुँचमा पुर्याउनु पर्ने छ। त्यसो भएर हामी सिटिभिटीका विभिन्न मापदण्डमा अल्झिनु हुँदैन, हामीले छिटो विस्तारका कामहरूलाई अगाडि बढाउनुपर्छ, यथासम्भव सामुदायिक स्कुलहरूलाई प्रमोट गर्नुपर्छ, गैरनाफामूलक संस्थाहरूलाई प्रमोट गर्नुपर्छ र त्यहाँबाट चाहिँ हामी विस्तार गर्नुपर्छ। अब निजीहरू त लामो समयदेखि पेन्डिङमै बसिरहेको थियो, निजीमा त त्यति हामीले विस्तार गर्ने काम गरेनौँ, तर आङ्गिक साझेदार र यो सामुदायिक स्कुलहरूमा चाहिँ विस्तार गर्नुपर्छ भनेर उहाँको पालामा अलिक बढी शिक्षालयहरू आए। अब मन्त्रीले अलिकति विस्तारको इच्छा जाहेर गरेपछि हामीले त्यसलाई अलिकति धेरै चाहेर पनि रोक्न सकेनौँ, तर अन्ततः मैले उहाँलाई चाहिँ मन्त्रीज्यू अब यसो नगरौँ भनेर धेरैचोटि भनेको छु र त्यही बेला अलिकति शिक्षालयहरू अलिकति बढे। पछिल्लो समयमा त्यस पछाडि अब मान्य मन्त्रीहरू परिवर्तन हुन थाल्नुभयो, त्यस पछाडि चाहिँ मैले स्पेसियल्ली धेरै शिक्षालयहरू आउने कुरालाई चाहिँ रोकेर राखेको छु र मैले अहिले के भनेको छु भने अब हामी छलफल गरौँ कति शिक्षालय हामीलाई आवश्यक हो, हामीले त्यसको बारेमा अलिकति बहस गरेर हाम्रो चाहिँ जनशक्ति कति हो त्यसको प्रक्षेपण गरेर मात्रै अब शिक्षालयहरू विकास गरौँ भनेर अहिले चाहिँ मैले पछिल्लो समयमा चाहिँ तपाईँले हेर्नुभयो भने देख्नुहुन्छ जुन अघिल्लो रेटमा जसरी जुन रेटमा चाहिँ शिक्षालय विस्तार भएको थियो अहिले पछिल्लो रेटमा आएर हामीले पुरै चाहिँ नि त्यसलाई निरुत्साहित गरेका छौँ र धेरै मसँग दिनमा एउटा दुईटा जस्तो शिक्षालयहरू चाहिँ निर्माण गर्ने कुरामा शिक्षालयहरूमा चाहिँ प्राविधिक कार्यक्रमहरूको लागि माग भई आउने, आङ्गिक शिक्षालयहरूको माग भई आउने गरेको छ। तर मैले उहाँहरू सबैलाई यथा अवस्था बताउने र उहाँहरूलाई चाहिँ नि अहिले हामी यो शिक्षालयहरू विस्तारमा मात्रै नजाउँ, तपाईँले जुन काम गरिरहनु भएको छ त्यसलाई भोलि चाहिँ तपाईँ अझै मजाले एसेसमेन्ट गर्नुहोस्, जरुरी छ कि छैन हेर्नुहोस् भन्दै सम्झाउने र उहाँहरूलाई त्यो आफ्नो चाहिँ जुन शिक्षालय खोल्ने चाह छ त्यसमा चाहिँ उहाँलाई पुनः रिभ्यू गर्न मैले अहिले आग्रह गर्ने गरेको छु र धेरै चाहिँ महानुभावहरू त्यतातिर चाहिँ आग्रह अनुसार गरिरहनु भएको पनि छ। तर सिटिभिटीमा त परिषद बैठकले निर्णय गर्ने होइन र उहाँको एक्लो प्रयासले मात्र हुन्छ र त्यहाँ त तपाईँहरू पनि हुनुहुन्छ नि, अब उहाँलाई मात्र दोष दिएर उम्किन मिल्छ? यसरी त पटक्कै मिल्दैन। तर कुरा के हो भने अब पावरको हिसाबले परिषदको अध्यक्ष मान्य मन्त्रीज्यू हुने चलन छ। मान्य मन्त्रीज्यूले यसो गरौँ भनेपछि चाहिँ हाम्रो अहिले पनि कस्तो छ भने प्रणाली अलिकति पावरमा या चाहिँ नि शक्तिमा हुने जो कोहीले पनि यसो गरौँ भनेपछि अरूले तत्काल डिनाइ गर्न नसक्ने खालको। अब हुन के पर्थ्यो भने प्रोफेसनल्ली होइन यसो गर्नु हुँदैन, यो त यसो मान्य मन्त्रीज्यू भनेर भन्न पर्थ्यो जस्तो मैले भन्ने आँट गरेँ। अब म अलिकति पोलिटिकल्ली नै आएको मान्छे, पोलिटिकल एपोइन्टमेन्टबाट आएको कारणले मलाई त्यति भन्ने आँट भयो। तर मेरो ब्युरोक्रेसीमा बसेका साथीहरू त्यहाँ सहभागी हुने अरू साथीहरूबाट त्यति धेरै कुराहरू उठ्न नसकेको कारणले पनि अब हामीले परिषदले गरौँ निर्णय भनेपछि मान्नै पर्ने परिस्थिति बन्दो रहेछ एक। अनि अर्को पछिल्लो समयमा जब यो चाहिँ अलिक बढी नै हामीले नियन्त्रण गर्नुपर्छ भन्ने भएपछि त उहाँले पनि स्वीकार गर्नुभयो र हामीले पनि त्यस कुरालाई चाहिँ ल अब रोकौँ भनेर रोक्नेतिरै लाग्यो। अहिले धेरै शिक्षाले रोकिएर बसेको अवस्था छ। ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसमा भएको विमान दुर्घटनामा निजी सैन्य समूह वाग्नरका प्रमुख येवगेनी प्रिगोजिन सहित 10 जनाको मृत्यु भएको छ। दुर्घटनाग्रस्त विमानमा सैन्य प्रमुख येवगेनी पनि सवार रहेको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पुष्टि गर्नुभएको छ। रुसको पश्चिमी क्षेत्रमा भएको विमान दुर्घटनामा कोही पनि जीवित नरहेको राष्ट्रपति पुटिनलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। विमान दुर्घटनामा मृत्यु हुनेको सूचीमा सैन्य प्रमुख प्रिगोजिन र सहसंस्थापक दमित्री अतकिनको नाम पनि उल्लेख छ। प्रिगोजिन चढेको विमान रुसको पश्चिमी क्षेत्र कुजेन स्थित गाउँमा खसेको थियो। दुर्घटनाको कारण पत्ता लगाइसकेको छैन। रुसले युक्रेनमा आक्रमण सुरु गर्दा वाग्नर नेतृत्वको सैन्य समूहलाई भाडामा प्रयोग गर्दै आएको थियो। युक्रेन विरुद्धको युद्धमा पर्याप्त हतियार नदिएको भन्दै वाग्नर समूह असन्तुष्ट थियो। वाग्नर समूहले गत जुनमा युक्रेनबाट फर्किएर रुसको रोस्तोव सहर कब्जा गरेर बसेको थियो। राजधानी मस्को कब्जा गर्ने वाग्नरको धम्की दिएपछि रुसमा हलचल मचिएको थियो।
विकासशील राष्ट्रहरूको संगठन ब्रिक्समा नयाँ सदस्यताको विषयलाई लिएर सदस्य राष्ट्रहरूमा असमझदारी देखिएको छ। ग्लोबल साउथ अर्थात् दक्षिणी ध्रुवका कुन कुन राष्ट्रलाई सदस्यता दिने भन्ने विषयमा समझदारी बन्न सकेको छैन। ब्राजिल, रसिया, भारत, चीन र दक्षिण अफ्रिका सम्मिलित ब्रिक्सको सदस्यताका लागि पश्चिममा देशसँग खराब सम्बन्ध रहेका मुलुकले समेत प्रयास गरेका छन्। ती राष्ट्र चीन र रुस निकट रहेकाले पश्चिमा मुलुकलाई तीव्र दबावमा राख्न ब्रिक्सलाई प्रयोग गर्ने योजनामा रहेको रोयटर्सले उल्लेख गरेको छ। ब्रिक्सको 3 दिने सम्मेलनमा नयाँ सदस्यता वितरणको आधार तयार गर्नमै केन्द्रित भएको छ। दक्षिण अफ्रिकाका विदेश मन्त्री नलेदी बन्दरले सदस्यता विस्तारमा समझदारी बने पनि त्यसको नियम, सिद्धान्त, प्रक्रियाबारे समझदारी भइ नसकेको बताउनु भएको छ। विश्वका 40 मुलुकले ब्रिक्सको सदस्यता लिन चाहने राखेका छन् भने 22 वटाले औपचारिक रूपमा प्रक्रिया अघि बढाएका छन्। सदस्यताका लागि प्रयास गर्नेमा इरानदेखि अर्जेन्टिनासम्मका राष्ट्र छन्। विश्वको 40% जनसङ्ख्या र 40% जीडीपी भएको ब्रिक्स सदस्यले विश्वको राजनीति र आर्थिक पक्षमा महत्त्वपूर्ण भूमिका स्थापित गर्ने प्रयास गरिरहेका छन्। अब खेल प्रसङ्ग। लियोनल मेस्सीको कप्तानीमा रहेको इन्टर मायामी युएस ओपन कपको फाइनलमा प्रवेश गरेको छ। निकै प्रतिस्पर्धात्मक खेलको टाइब्रेकरमा मायामीले सिन्सिनाटीलाई उसैको घरेलु मैदानमा 5-4 को गोल अन्तरले पराजित गरेको हो। निर्धारित समयको खेल 2-2 को बराबरीमा सकिएपछि 30 मिनेट समय थप गरिएको थियो। मायामीले दोस्रो हाफको इन्जुरी समयको 8औं मिनेटमा बराबरी गोल फर्काउँदै हार टारेको थियो। त्यसपछि थप गरिएको समयमा मायामीले अग्रता लिए पनि सिन्सिनाटीले गोल फर्काएको थियो। टाइब्रेकरमा दुवै टोलीको सुरुवाती 4-4 प्रहारमा गोल भएको थियो। मायामीका लागि क्रेमास्कीले गोल गर्दै 5-4 को जित दिलाए। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी खिलनाथ र म दिवा पनि बिदा हुन्छौँ। नमस्कार।